टेलिभिजन काठमाडौँ उपत्यकामा मेट्रो रेल निर्माणका लागि प्रस्ताव आएको छ। शुक्रबार र शनिबार भएको लगानी सम्मेलनमा काठमाडौँ उपत्यकाको 77.28 किलोमिटर दूरीमा सहरी मेट्रो रेल निर्माणका लागि प्रस्ताव आएको हो। बुट मोडेलमा निर्माण गर्न प्रस्ताव गरिएको काठमाडौँ मेट्रो रेल परियोजनाका लागि 3,31,92 करोडको प्रस्ताव आएको लगानी बोर्डले जनाएको छ। लगानी बोर्डले यो परियोजनाका लागि 5,47,17 करोड रुपियाँ लगानी प्रक्षेपण गरेको थियो। बोर्डले यसअघि सन् 2017 यो परियोजना प्रस्ताव गरेको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको लगानी बोर्डको बैठकले उपत्यकामा मेट्रो रेल सञ्चालनका लागि त्यस सम्बन्धी ढाँचा तयार गर्न राष्ट्रिय योजना आयोगका पूर्वाधार हेर्ने सदस्यको संयोजकत्वमा समिति नै बनाएर अध्ययन गर्न निर्देशन दिइएको थियो, तर अपेक्षित रूपमा काम अघि बढ्न सकेन। लगानी बोर्डले तयार पारेको परियोजना अध्ययन प्रतिवेदन अनुसार काठमाडौँ मेट्रो रेलको रेलवे लाइन 2 रुट भूमिगत, अन्डरग्राउन्ड र बाँकी 3 जमिनमाथि नै हुनेछ। 7 दोबाटो रत्न पार्क नारायण गोपाल चोकसम्मको 12.20 किलोमिटरको रुटमा चढ्ने ओराल्ने 11 स्टेसन प्रस्ताव गरिएको छ। यो रेलवे लाइन जमिनमाथि नै हुनेछ। त्यस्तै किर्तिपुर कालीमाटी बानेश्वर एयरपोर्टसम्मको 11.5 किलोमिटरको जमिनमाथिको रुटमा 9 स्टेसन हुनेछन्। यस्तै जमिनमाथि नै बस्ने कोटेश्वर चाविल स्वयम्भूनाथ कोटेश्वरसम्मको 28.5 किलोमिटरको रुटमा 17 चढ्ने ओराल्ने स्टेसन प्रस्ताव गरिएको छ। स्वयम्भूनाथ दिल्ली बजार बौद्धसम्म बन्ने 11.70 किलोमिटर र धोबीघाट सिंहदरबार नक्साल गङ्गौबुसम्मको 13.80 किलोमिटरको अन्डरग्राउन्ड रुटमा समान 10-10 स्टेसन हुनेछन्। कुल 57 आधुनिक स्टेसन र 2 टर्मिनल बन्नेछन्। प्रत्येक स्टेसनमा यात्रुको सहजताका लागि रेल आउने जाने समय तालिका र अन्य जानकारी दिने गरी रियल टाइम इन्फर्मेसन डिस्प्ले राखिनेछ। यो मेट्रो रेल दुईतर्फी हुनेछ। यो रेलवे 20 सञ्चालन गर्ने योजना छ। काठमाडौँ मेट्रो रेल सञ्चालनमा आएपछि दैनिक 1,19,000 बढी यात्रु ओहोर दोहोर गर्ने प्रक्षेपण गरिएको छ। सञ्चालन भएपछि सन् 2049 बढेर यात्रुको चाप बढेर 1,79,000 पुग्ने अनुमान छ। सार्वजनिक निजी साझेदारी बुट मोडेलमा बन्ने काठमाडौँ मेट्रो रेलको विस्तृत अध्ययन प्रतिवेदन डिपिआर 1 बनाई 5 निर्माण सक्ने योजना छ। फिजिबिलिटी डिपिआर वित्तीय व्यवस्थापन निर्माण सञ्चालन व्यवस्थापन र मर्मत निर्माण कम्पनीले गर्नेछ भने सरकारले आवश्यक सहायता उपलब्ध गराउनेछ।